हेलो साथीहरू, हामीहरू सफलताको पछाडि लाग्नुभन्दा पनि त्यसको लागि काबिल बनौँ। त्यस पछाडि सफलता चाहिँ हाम्रो काबिलताको पछाडि लागेर आउँछ। यो कुरा चाहिँ हामीले हाम्रो लाइफमा एकदमै बुझ्न जरुरी छ। फर इक्जाम्पलको लागि डाक्टर महावीर पुनले चाहिँ म मन्त्री बन्दिनँ भन्दा भन्दै पनि प्रधानमन्त्री र जेनजीका अगुवाहरूले चाहिँ लिडरहरूले चाहिँ उनलाई एकदमै धेरै रिक्वेस्ट गरेर चाहिँ अहिले डाक्टर महावीर पुन चाहिँ मन्त्री हुनुहुन्छ। सो यहाँबाट पनि हामीले के बुझ्न सकिन्छ भने चाहिँ यदि हामीहरू चाहिँ काबिल बन्यौँ र हामीहरूले चाहिँ राम्रो इमेज बनायौँ भने चाहिँ हाम्रो लागि चाहिँ सफलता चाहिँ हाम्रो पछाडि लागेर आउँछ। सो यो कुरा चाहिँ हामीले डाक्टर महावीर पुनको लाइफबाट चाहिँ बुझ्न सकिन्छ। त्यस्तै गरेर चाहिँ हामीहरू चाहिँ सबैलाई राम्रो ठाउँमा पुग्नु छ, राम्रो कुरा गर्नु छ, तर हामीहरू चाहिँ त्यसको लागि काबिल पनि त बन्नु पर्यो, होइन र? हामीले त्यसको लागि मेहनत गर्नु पर्यो, पढ्नु पर्यो, दुःख गर्नु पर्यो। हामीले चाहिँ दुःख, मेहनत र हाम्रो काबिलता बिना चाहिँ केही पनि प्राप्त गर्न सक्दैनौँ। फर इक्जाम्पलको लागि चाहिँ यदि हामीहरू चाहिँ फ्रेन्च फरेन लिजनर नै बन्न छ भने पनि हामीहरू चाहिँ त्यसको लागि चाहिँ मेहनत गर्नु पर्यो, आफूलाई चाहिँ एकदमै धेरै त्यसमा चाहिँ लगाउनु पर्यो। आफू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुलाई चाहिँ फाल्ने ठाउँ कुनै पनि लुप होल्स नै नराखिसकेपछि चाहिँ तपाईहरुलाई फ्रेन्च फरेन लिजनमा चाहिँ सिलेक्सनबाट चाहिँ कसरी आउट गर्छ? उनीहरूले तपाईहरुलाई चाहिँ जसरी पनि फ्रेन्च फरेन लिजनमा भर्ती लगाउँछन्। सो त्यसको लागि चाहिँ आफू मेहनत गर्नु पर्यो, डेडिकेटेड हुनु पर्यो, त्यस्तै गरी दुःख गर्नु पर्यो र आफ्नो इमानदारीता पनि छोड्नु भएन, आफ्नो डिसिप्लिन पनि छोड्नु भएन। त्यसपछाडि हामीलाई चाहिँ हाम्रो गोल, हाम्रो सपना अचिभ गर्नको लागि चाहिँ केही कुराले पनि हामीलाई चाहिँ रोक्दैन। फर इक्जाम्पलको लागि चाहिँ हामीहरू चाहिँ डाइरेक्ट सगरमाथा चढ्नु हामीले पर्मिसन पाउँदैनौँ, मैले भन्ने सुनेको छु। हामीले चाहिँ सगरमाथा चढ्नुभन्दा अगाडि चाहिँ दुईवटा साना हिमालहरू चाहिँ हामीले चढेको हुनुपर्छ। त्यस पछाडि मात्रै हामीले चाहिँ सगरमाथा चढ्ने अनुमति पाउँछौँ अथवा पर्मिसन पाउँछौँ। सो यहाँबाट पनि हामीले बुझ्न सक्छौँ कि हामीहरूले चाहिँ सानातिना कुराहरू नगरिकन चाहिँ हामीले चाहिँ अथवा हामीले चाहिँ काबिल नबनिकन चाहिँ हामीले इभन माउन्ट एभरेस्ट पनि चढ्न सक्दैनौँ। सो हामीले राम्रो ठाउँहरू, राम्रो कुराहरू मात्रै चाहेर हुँदैन। हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले मेहनत पनि गर्नुपर्छ, त्यस्तै गरेर हामीले चाहिँ दुःख पनि गर्नुपर्छ, त्यसको लागि हामीले डेडिकेसन पनि गर्नुपर्छ। अनि मात्रै हाम्रो गोल अचिभ गर्न सकिन्छ, हाम्रो सपना अचिभ गर्न सकिन्छ। संसारमा हाम्रो मेहनत, हाम्रो इमानदारीता, हाम्रो लगावले चाहिँ प्राप्त नहुने कुरा चाहिँ केही पनि छैन। यो कुरालाई चाहिँ हामीले बुझ्न जीवनमा एकदमै जरुरी छ। सो तपाईहरुलाई चाहिँ यही कुराहरू शेयर गर्नु थियो। थ्यांक यू सो मच।